यस सर, एरिया को डेफिनेशन बताओ तो। द टोटल सरफेस ऑक्यूपाइड बाय एन ऑब्जेक्ट इज कॉल्ड मेजरमेंट ऑफ एरिया। मेजरमेंट भन्नु पर्दैन, द टोटल सर्फेस अकुपाइड बाई एन ऑब्जेक्ट इज कॉल्ड एरिया, ठीक छ, त्यसरी भने। अनि ल त्यस्तै इसान बताऊ त, इसान यस सर, इसान के बताऊ भने, ट्राइङ्गलको फर्मुला बताऊ त, ट्राइङ्गलको एरिया बताऊ त, ठिक छ, ट्राइङ्गलको एरिया के? 1/2 b into h, यस 1/2 b इन्टु यस, b into h, अलग बताऊ त, 1 एकर यस स्क्वायर हाउ मच मिटर स्क्वायर, सर 1 एकरमा कति मिटर स्क्वायर हुन्छ? 100 100 मिटर स्क्वायर, 1 हेक्टर इक्वल टु कति एकर हुन्छ? 100 एकर, यस 1 हेक्टर इक्वल टु 100 एकर होइन, यो त हामीले हिजै पनि उ गरेको हो। ल त्यस प्रीति बताउ त, प्रीति द टोटल सर्फेस अकुपाइड बाई अ बडी इज कल भोलुम। ल ठिक, ल हिजो हामीले भोल्युम अफ यो बताए होइन, भोल्युम अफ इरेगुलर अब्जेक्ट्स, त्यो अब्जेक्ट्सहरू जसको इरेगुलर अब्जेक्ट्स भनेको जसको लेन्थ ब्रेथ हाइट राम्रोसँग छुटेको हुँदैन, जसको भोल्युम हामी फर्मुलाबाट निकाल्न सक्दैन, त्यो इरेगुलर अब्जेक्ट हो। अनि त्यसको हामीले केबाट यो निकालेको थियो, मेजरिङ सिलिन्डरबाट। त यो यति मैले हिजै बुझिहाल्यो। र आज छ भोल्युम अफ इरेगुलर सलिड्स द्याट फ्लोट्स अन वाटर। त त्यो वस्तु जो जुन इरेगुलर त इरेगुलर हो होइन, तर अर्को के बेफाइदा छ कि त्यो पानीमा के गर्दैन, डुब्दैन। पानीमा के गर्छ? फ्लोट, फ्लोट भनेको तैरिन्छ के। जब पानीमा डुब्दैन भने त पानी माथि चढ्दैन, त्यही भएर यसको लागि के गर्नुपर्छ भने, यसको एउटा टेक्निक छ। त पहिला सुरु हामीले के गर्ने, सेम प्रोसेस हेर, यसमा के लिएको छ, मेजरिङ सिलिन्डर लिएको छ, अनि यसमा वाटरको लेभल कतिसम्म छ, 30 छ। यो 30 भनेको कति हो, 30 सिसी हो है। सिसीको फुल फर्म कसैलाई थाहा छ? सिसी भनेको क्युबिक सेन्टिमिटर, त्यो पनि भोल्युम है, क्युबिक सेन्टिमिटर। खालि तिमीहरू हामीले मिट मिलिलिटर लिटर भन्ने पढेछ नि, त्यति नम्बर यो पनि हुन्छ है, क्युबिक सेन्टिमिटर हो यो 30। अनि ठिक छ, यो भयो, दिस इज द V1, इज द इनिसियल भोल्युम अफ वाटर। अब दोस्रोमा हेर त, यहाँ पानीको लेभल बढेछ हो, 40सम्म बढेको छ। अब यो बताऊ त, कोही पनि बताऊ, यो कसको भोल्युम हो, यो 40 कसको भोल्युम हो बताऊ, स्टोन थी। दीपक बताऊ त, दीपक के भनेको, यो 40 कसको भोल्युम हो, स्टोनको होइन सर, स्टोन। यो भिटु छ नि, भिटु उनलाई यहाँ डुबायो नि तब पानीको लेभल बढ्यो है। त यो मात्र स्टोनको होइन नि त, यो वाटरको त हो, वाटरको त 30 छँदैछ, 30+, अनि यो वाटर प्लस कसको, स्टोनको, डुबेको, बुझ्यो, यो डुबेको भोल्युम हो। यो हेर, 30 मात्र पानीको हो, तर यहाँ 40 कसको, यो डुबे, द भोल्युम अफ वाटर प्लस स्टोन, भिटु, जसलाई भिटुले जाना है। अब नेक्स्टमा हेर त, अब जुन कर्क, यो कर्क भनेको छ अथवा प्लास्टिकले अथवा काठले बनेको हुन्छ, जुन पानीमा के गर्दैन, डुब्दैन है, यसलाई के गरेको छ, पानीमा डुबाउनलाई के गरेको छ भने, यो धागोले छ नि, थ्रेडले यहाँनिर बाँधिदिएको छ कि, कर्कलाई, कर्कलाई बाँधेको छ है, अनि त्यसपछि कर्कलाई डुबाएको छ हो नि। कर्क यतिकै डुब्दैन थियो, डुबाउनको लागि हामीले बिचमा बाँध्यो, त ढुङ्गा डुब्दाखेरि ऊ पनि डुब्यो, बुझिरहेछौ। अब यहाँ हेर त, यसमा पानीको लेभल धेरै बढेको छ, कति बढेको होला, यसमा हेर त लगभग 40 र 50 को बिचमा छ नि, हो यो यसलाई मान भित्री है। अब एकचोटि यता आउँ त, त्यो पहिलो, अब यो चाहिँ मैले यहाँ लेखेको छु एकदम सर्ट फर्ममा, भोल्युम अफ वाटर यस कति थियो, V1 30 थियो, जस्तो यो वाटरको मात्र भोल्युम हो V1 होइन। त्यस्तै गरी भोल्युम अफ वाटर प्लस कसको, स्टोन डुबेको थियो नि त, त्यो कति थियो, 40 थियो, यस त्यसलाई भिटु माने 40 सिसी। अनि तेस्रोमा हेर त, तेस्रोमा यो बताउ त, लाइकजना यो छ नि तेस्रो नम्बर, त्यो तिमीहरू बताउ त, यो कसको भोल्युम हो, यो जस्तो 45 आएछ सपोज, न यो कर्को, यो हेर खालि कर्को मात्र स्टोनको मात्र होइन, यो त हेर त सबैको, कर्को पनि हो, स्टोनको पनि हो, र प्लस पहिला अलरेडी पानी थियो नि, वाटर थियो नि 30सम्म, त्यसको पनि हो, सबैको। त यो त यस्तो हो कि, यो सिधै हेर, यो दुई नम्बर स्टेप हामीलाई चाहिँदैन, भिटु चाहिँदैन, सिधै के गर्यो भने, V1 लियो जसको भ्यालु 30 छ होइन, अनि त्यसमा के गर्यो भने, एउटा ढुङ्गामा त्यो ढुङ्गालाई के अरे, यस यो पनि चाहिन्छ, ढुङ्गालाई कर्कले बाँधेर, ढुङ्गा र कर्कलाई बाँधेर पानीमा हालिदियो, त कति आयो, 45। त यो कसको, यो त स्टोनको पनि हो, कर्को पनि हो, र यो वाटर अलरेडी त्यो वाटर त्यसको पनि हो, बुझ्यो। त्यही भएर अब यता हेर त, मैले यहाँ यो लेखेको छु, द भोल्युम अफ वाटर प्लस स्टोन प्लस कर्क, यस द्याट इज
भित्री 45 ठीक छ। अब हामीलाई त्यो कर्को मात्र निकाल्नु छ, यसको मात्र निकाल्नु छ, यसको मात्र नि चाहियो, तब माइनस गर्ने कोबाट को माइनस गर्ने होला थाहा छ? यो तिम्रो योबाट भित्रीबाट को माइनस गर्ने, भिवान कि भिटू? भिटू। यस, भित्रीबाट जब भिटू हटाइदिन्छौ, यसको मतलब जस्तै यो भित्री छ, भित्री भनेको यो सबै हो, यो पानी स्टोन कर्क सबै हो, अनि योबाट तिमी स्टोनलाई हटाइदिन्छौ र वाटरलाई हटाइदिन्छौ तब बच्छ कर्क, अनि त्यही हो भनेको त्यसरी आउँछ कर्क आउँछ। त यस हामीले यहाँ यहाँ ऊ अरे माइनस गर्यो, भित्री माइनस भिटू कति आयो? 45 माइनस 40 कति आयो? 5 सेन्टिमिटर क्यू। त दिस इज द भोल्युम अफ कर्क। ल यो बुझेको होला है, यो खालि बुझ्न मात्र थियो, अलिकति टाइम लियो है। नेक्स्ट हेर त, भोल्युम अफ इरेगुलर सलिड्स सेभ द बन्ड युजिङ ओभरफ्लो क्यान। यस यो हेर, त्यहाँ त हामीले ढुङ्गाले के अरे डोरीले बाँधेर होइन त्यो त्यसरी गरेको थियो, यहाँ हेर यो अर्को तरिकाले पनि भइहाल्छ। यहाँ चाहिँ के गरेछ भने यो यसको नाम के थियो भने यसको नाम पो है ओभरफ्लो क्यान हो, सरी ओभरफ्लो क्यान हो। यसमा एउटा ऊ हुन्छ के यस्तो, त्यो यहाँबाट पानी के भएर जान्छ, बाहिर जान्छ। त तिमी के गर भने पानीलाई यो लेभलसम्म बढ, यो लेभलसम्म के अरे के गर्ने राख्ने, त्यसपछि अब ढुङ्गा राख। ढुङ्गा राख्यो भने के हुन्छ, पानीको लेभल त माथि बढ्छ, अनि अनि पानीको लेभल माथि बढ्यो भने यहाँ के हुन्छ, यहाँबाट पानी बाहिर निस्किन्छ। त कति पानी बाहिर निस्किन्छ, उसको जति भोल्युम छ नि त्यो बराबर पानी बाहिर निस्किन्छ के। त यसरी पनि के हुन्छ, भोल्युम आउँछ। कसको भोल्युम आयो यहाँ हेर त, यो लगभग कति आएछ, यो यसमा कति भ्याल्युम त 10 आएछ है। त यो कसको भोल्युम हो, दिस इज द भोल्युम अफ स्टोन। यो पनि सिम्पल तरिका भयो झन् है, स्टोन कुरा बुझ्यौ। यो ओभरफ्लो अनि अरू पनि थुप्रै छ यहाँ हेर, जस्तै यो हेर हामीले सुरुमा योवाला पढिरहेको थियो, यसको नाम मेजरिङ सिलिन्डर हो। त्यस्तै गरी अरू पनि थुप्रै हुन्छ, जस्तै ब्युरेट, यसको नाम ब्युरेट हो, पाइपेट, मेजरिङ फ्ल्याक्स, यो पनि हुन्छ। अब यसको नाम चाहिँ मलाई थाहा भएन, यो पनि युज हुन्छ त्यो उहरूमा देखेको होला होइन, दोकानहरूमा राखेको हुन्छ। ल दिज आर द इन्स्ट्रुमेन्ट युज फर मेजरिङ वाट भोल्युम है। र यो तिमीहरूको हेर, यो रेडवाला छ त अलिक पढ्नुपर्छ। अब त्यसपछि लास्ट हेर त, न्युमेरिकमा यो तिमीहरूलाई त रिलेसन थाहा थियो होला, 1 लिटर इजकल टु 1000 मिलिलिटर ठिक छ। यो त सिम्पल हो, एकदम तिमीलाई थाहा थियो होला होइन, 1 लिटरमा 1000 ml हुन्छ, 1 केजीमा 1000 mg भने जस्तै। तर अर्को रिलेसन हेर त, यो अलिकति नयाँ जस्तो छ, 1 मिलिलिटर इजकल टु कति छ हेर त, 1 सेन्टिमिटर क्यू अथवा क्युबिक सेन्टिमिटर। 1 मिलिलिटर भनेको 1 क्युबिक सेन्टिमिटर, यसै पनि बुझ है। यसको मतलब के हो भने, त 1 लिटर इजकल टु कति छ, 1000 ml छ। अब एमएलको ठाउँमा तिमी के लेख्न सक्छौ, हेर त यो पनि 1 छ, यो पनि 1 छ, त एमएलको ठाउँमा तिमी के लेख्न सक्छौ, सिएम क्यू पनि लेख्न सक्छौ। यसको मतलब 1 लिटर इजकल टु 1000 ml अथवा 1 लिटर इजकल टु 1000 सेन्टिमिटर क्यू हुन्छ है। यो यदि कन्भर्सन गर्दा, न्युमेरिकल गर्दाखेरि, यदि लिटरलाई, यदि मिलिलिटरलाई सेन्टिमिटर क्युबमा लैजा भन्यो भने तब हामीलाई यो चाहिन्छ कि। अनि त्यसै गरी अर्को लास्ट हेर त, यो कति छ, 1 मिटर क्युब इजकल टु कति छ हेर त, 1000 लिटर, अझ ठुलो रहेछ, 1 मिटर क्युबमा अझ 1000 लिटर अट्दो रहेछ कि। यसको मतलब के हो भने, यदि कुनै यो म यो किन्ने एउटा भाडा छ होइन, त्यो त्यो भाडाको भोल्युम कति छ, 1 मिटर क्यु छ भने त्यसमा कति पानी अट्छ, 1000 लिटर पानी अट्छ है। त्यसमा के कन्फ्युजन छ त, यो तिमीलाई जान्नुपर्छ है, यो त तिमीलाई थाहा थियो होला, प्लस यो चाहिँ अलिकति नयाँ जस्तो भयो, यो याद गर्नु है, ताकि न्युमेरिकल बन्न सजिलो हुन्छ। ल यस, हामीहरूको च्याप्टर सक्यो अहिले एकछिन है। ल हेर त, यो अब एक्सर्साइज गर्ने है, एक्सर्साइजमा अलिअलि हेर, यो जतिसम्म भ्याउँछ त्यति गरौँ होइन, तिमीलाई नै सजिलो हुन्छ। डिप रिजन हेर त, पहिलो नम्बर छ, लेन्थ इज अ फन्डामेन्टल क्वान्टिटी। लेन्थ फन्डामेन्टल क्वान्टिटी हो किन, किनभने यस, किन लेन्थ फन्डामेन्टल क्वान्टिटीको डेफिनेसन कसैले आउँछ, फन्डामेन्टल क्वान्टिटीज आर दोज क्वान्टिटीज विच आर डिपेन्डेन्ट अन अफ वन अनदर एन्ड can be measured independently. ल हेर त, अनि ठ्याक्कै त्यो डेफिनेसन के हो कि, बिकज इट इज इन्डिपेन्डेन्ट अफ अदर फिजिकल क्वान्टिटी भइहाल्यो, कति सिम्पल छ होइन। नेक्स्ट हेर त, न्युटन इज अ डिराइभ युनिट। न्युटन डिराइभ युनिट हो किनभने, अब यदि तिमीलाई डेफिनेसन आउँछ भने त्यहीबाट बनाउने। ल एकजना बताउ त, डिराइभ युनिटको डेफिनेसन कसैले आउँछ, डिराइभ युनिट आर दोज युनिट विच आर डिपेन्ड अन फन्डामेन्टल युनिट। त्योवाला चाहिँ हामी नगरे, त्योवाला भन्दा पनि कुन राम्रो हुन्छ भने, द युनिट्स विच आर प्रोड्युस फ्रम टु अर मोर फन्डामेन्टल युनिट्स आर कल्ड डिराइभ्ड युनिट। एक्चुली यो डेफिनेसन छ नि, 8 क्लासको डेफिनेसन हो कि, अनि अलि राम्रो पनि छ, स्ट्यान्डर्ड पनि छ, त्यही भएर योवाला गर्नु। अनि यहाँ हेर त, यसको एन्सर त्यही हो,
मतलब हुन्छ नि यो क्वेशन सोधेको छ के न्यूटन डिराइभ युनिट हो किन किनभने यो दुई या दुई भन्दा बढी फन्डामेन्टल युनिटबाट आउँछ अनि एटमा चाहिँ फेरि अलिक डिटेलमा छ कसरी भनेर आउँछ है अहिले हामी सेभेनमा चाहिँ यति नै गरौँ अर्को नेक्स्ट हेर्दा थ्री नम्बर अल म्यासेज क्यान नट बी मेजर इन किलोग्राम या सबै म्यासेजलाई हामी केमा नाप्न सकिँदैन किलोग्राममा नाप्दैन किन थाहा छ किलोग्राम के हो एसआई युनिट हो कसको मासको किलोग्राम भन्दा पनि सानो युनिट हुन्छ जस्तै मिलिग्राम हुन्छ ग्राम हुन्छ होइन अनि केजी भन्दा पनि ठुलो हुन्छ जस्तै क्विन्टल हुन्छ अर्को के हुन्छ मेट्रिक टन हुन्छ है तर हामीले सबैको ठाउँ लागि केजी युज गर्यो भने के हुन्छ झिझ्याउ हुन्छ कि गाह्रो हुन्छ जस्तै हामी दोकानमा जानु छ अनि एक केजी के अरे एक पाउ चिनी किन्नु छ त हामी दोकानमा गयो भने एक पाउ माग्छ होइन अथवा कतिले भन्छ 250 ग्राम भन्छ अथवा 200 ग्राम भन्छ तर त्यसको ठाउँमा हामी 0.25 केजी भन्यो भने त्यो त अलिक राम्रो हुँदैन नि त ठिक छ त्यही भएर हामीले कुनै कुनै क्वान्टिटी हुन्छ जुन एकदम सानो हुन्छ र कुनै कुनै एकदम ठुलो हुन्छ र सबलाई हामी केजीमा नाप्दा अलिक राम्रो हुँदैन कि त एन्सर मैले यहाँ लेख्दैछु है यो तिम्रो एकदम सजिलो छ र लास्टमा हेर त अ स्टप वाच इज युज वेन एथलेट रन्स एथलेट भनेको जो दौडिन्छ नि रनिङ गर्ने मान्छे हुन्छ त्यसलाई यति भन्छ एथलेट त त्यस्तै हो कि त एथलेट जब दौडिन्छ त त्यसको लागि हामीले के युज गर्छ स्टप वाच जसमा 2 बजे 3 बजे हुँदैन कि त्यसमा टाइम हुन्छ अनि ऊ त्यहाँनिर के गर्छ ऊ जब दौडिन थाल्छ तब यो स्टार्ट गरिदिन्छ अनि त्यसपछि जब ऊ कहीँ पुग्छ तब स्टप गरिदिन्छ अनि कति टाइम लगायो होइन 1 मिनट 2 मिनट कति टाइम लगायो त्यही काउन्ट हुन्छ कि किनभने स्टप वाचलाई के गर्न सकिन्छ स्टार्ट पनि गर्न सकिन्छ र स्टप पनि गर्न सकिन्छ एट विल हामीले इच्छा अनुसारको अब घडीलाई त सक्दैन नि त घडी छ 2 बजेलाई त ल 2 बजे बन्द खोल्न त मिल्दैन त्यही भएर जब एथलिटको लागि चाहिँ के हुन्छ स्टप वाच हुन्छ ल तिमीलाई यहाँसम्म केही कन्फ्युजन छैन होला ठिक छ अब त्यसपछि डिफ्रेन्सेस हेर त ल यो डिफ्रेन्सेस यतिसम्म गरिहालौँ न भोलि अनि क्लासमा आउँछ त न्युमेरिकलै गर्ने यहाँ हेर त डिफ्रेन्सेसमा फन्डामेन्टल युनिट एन्ड डिराइभ युनिट हेर त पहिलो नम्बर फन्डामेन्टल युनिट एन्ड डिराइभ युनिट पहिलो नम्बर त के लेख डेफिनेसन लेख बुकबाट सार्न सक्छौ अनि दुई नम्बर हेर त दे आर द युनिट्स अफ फन्डामेन्टल क्वान्टिटी भेरी सिम्पल एन्ड डिराइभ युनिट के हो दे आर द युनिट्स अफ डिराइभ क्वान्टिटी ल त्यसै गरेर अर्को हेर त अर्को क्वेसन छ ए यही चाहिँ मास एन्ड वेट यसमा पनि पहिला डेफिनेसन लेख मासको डेफिनेसन त सबलाई आउँछ होला एकजना बताउ त विराज बताउ त विराज द अमाउन्ट अफ म्याटर कन्टेन्ट अफ अ बडी इज कॉल्ड मास छैन है तर मैले यहाँ लेख्दैछु वेट अफ द बडी इज द फोर्स बाई विच द अर्थ एट्र्याक्ट्स एनी बडी टुवार्ड्स इट्स सेन्टर है यो अनि मासको यसै हुने केजी वेटको कति हुन्छ थाहा छ न्युटन ल अर्को एफपिएस र सिजिएस हेर त ल यो सकिनला एफ यो डेफिनेसन लेख बुकमा छ अनि एफपिएस सिस्टम इज अल्सो कल ब्रिटिस सिस्टम सिजिएस सिस्टम इज अल्सो कल फ्रेन्च सिस्टम यो पनि भइहाल्यो एरिया र भोलुम यो हिजो पढेको एरियाको डेफिनेसन पनि भइहाल्यो भोलुमको डेफिनेसन अनि यो मैले सोधेको थिएँ इट्स एसआई युनिट कति हुन्छ मिटर स्क्वायर भोलुमको के हुन्छ मिटर क्युब ल तिमीलाई केही कन्फ्युजन छ त नेक्स्ट हेर त क्वेसन एन्सर अब यही लास्ट है क्वेसन एन्सरमा हेर त सबै बुकमा छ अब यो वाट इज मेजरमेन्ट बुकमा छ राइट टु इम्पोर्टेन्स पनि बुकमै छ यो 2 नम्बर नेम 3 फन्डामेन्टल युनिट्स होइन यो पनि बुकमै छ बुकबाट गरेर नेम 4 सिस्टम अफ मेजरमेन्ट यो पनि गरिहाल्नु गर्न सक्छु 4 नम्बर वाट इज द स्ट्यान्डर्ड युनिट हो स्ट्यान्डर्ड युनिटको डेफिनेसन चाहिँ यो द युनिट विच इज एक्सेप्टेड अल ओभर द वर्ल्ड इज कल्ड स्ट्यान्डर्ड युनिट अनि 5 र 6 गर्नु पर्दैन ल यहाँ हेर त 1 हेक्टर इज कल टु मिटर भने चाहिँ 1 हेक्टर इज कल टु कति मिटर हुन्छ तिमीहरूले पढेको होला नि 1 हेक्टर इज कल टु किन टु द के अरे 1 हेक्टर इज कल टु कति एकर हुन्छ मैले सोधेको थिएँ अघि 1 हेक्टर इज कल टु 100 एकर भन्यो होइन अनि 1 एकरमा कति मिटर हुन्छ 100 हुन्छ त उसो भए त 1 हेक्टर इज कल टु कति भइहाल्यो 10^4 मिटर स्क्वायर ठिक छ अनि मिटर क्युब र सेन्टिमिटरमा के छ हेर त यो चाहिँ मैले यहाँ लेखेको छु 1 मिटर क्युब इज कल टु कति छ 10^6 सेन्टिमिटर क्युब है यो रिलेसनै हो 1 मिटर क्युब र लिटर ए यो त अघि भर्खर पढेको 1 मिटर क्युबमा कति लिटर हुन्छ 1000 है